Hello everyone, I am Ari Anisha. I am a medical student from Nepal Medical College, and I am preparing a video on higher function of the central nervous system. And basically, in this video, we'll be talking about, and there are very much so many higher function of the central nervous system. And basically, in this video, we'll be talking about learning, and then in the next video, we'll be talking about memory. So, in learning, we'll be studying about basis of learning, and we'll also study about the types of synaptic plasticity. So we'll also study about type of synaptic plasticity ko barema ni we'll be learning about that as well in this video. And in the next video, I'll be talking about different types of memory, and I'll be discussing about the disorders relating to the memory. Basically, I'll be talking about amnesia. So, and then we'll complete the video lecture on memory and learning, right? So this video is dedicated to learning. So memory part ignore garda huncha. So learning भनेको के हो है? Learning भनेको basically it is the process of acquisition of new information के है, अनि जसलाई चाहिँ हामी लाइफमा युज गर्छौँ है. So that we apply in our life है, and we'll change our behavior on the basis of our past experience. So it is the acquisition of information that develops the ability to alter हाम्रो behaviorलाई alter ल्याउँछ on the basis of our past experience. So that is हाम्रो learning भनेको त्यही हो है. अनि त्यही कुराहरूलाई लर्न गरेको कुराहरूलाई हामी स्टोर गरेर भने त्यसलाई के हुन्छ, that is known as memory. So learning भनेको के हो? It is the acquisition of new information that develops the ability to alter the behavior on the basis of past experience है. अब मेमोरीको कुरालाई अहिले छोडिदिउँ. So we will be learning about memory learning है. So लर्निङ भनेको हामीले पढ्यौँ. अब लर्निङ भनेको चाहिँ मैले के भने, इट इज द एक्विजिसन अफ इन्फर्मेसन द्याट डेभलप द एबिलिटी टु अल्टर द बिहेभियर अन द बेस अफ पास्ट अपरेसन. अब लर्निङलाई हामी अर्को ल्याङ्ग्वेजमा के अर्को टर्ममा के हुन्छ, इट इज अल्सो नोन एज कन्डिसनिङ है. सो लर्निङ भन्नु अथवा कन्डिसनिङ भन्नु भनेको एउटै हो है. सो अर्को के हुन्छ भन्दाखेरि, अब हाम्रो बेसिकली अब लर्न गर्दाखेरि के फेजहरू थियो म त्यसको कुरा गर्छु है. जस्तै हामी बच्चा हुँदाखेरि के हुन्छ, लर्निङको दुईवटा फेज हुन्छ, एउटा पोजिटिभ हुन्छ एउटा नेगेटिभ हुन्छ क्या. पोजिटिभलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि द्याट इज नोन एज पोजिटिभ कन्डिसनिङ, अथवा अनि नेगेटिभलाई हामी के भन्छ, नेगेटिभ कन्डिसनिङ भन्छौँ कि, ठिक छ होइन. सो पोजिटिभ कन्डिसनिङ एन्ड नेगेटिभ कन्डिसनिङ गरेर हाम्रो दुईवटा टाइप अफ लर्निङ हुन्छ. अब फर इक्जाम्पल आई विल ट्राई टु गिभ यु एन इक्जाम्पल, देन आई विल एक्सप्लेन द थियोरिटिकल पार्ट है. लेट्स चाहिँ हामी जब बच्चा थियौँ होइन, अनि हामी बच्चा हुँदाखेरि चाहिँ हामीलाई हाम्रो प्यारेन्ट्सले के सिकाउँथ्यो भन्दाखेरि, कुनै पनि गेस्ट आउँदाखेरि उहाँलाई नमस्ते गर्नु भनेर सिकाउँथ्यो है. अनि त्यसै कारण हामी के हुन्थ्यो, हामी बच्चा थियौँ, अनि बच्चामा के हुन्छ, हामी प्यारेन्ट्सहरू हामी के गर्थ्यौँ, हामी नमस्ते गर्थ्यौँ. अनि नमस्ते गरेपछि के हुन्छ, गेस्टहरूले हामीलाई के गर्थ्यो, कति राम्रो बाबु हो भनेर हामीलाई अलिकति प्रोत्साहन दिनुहुन्थ्यो. अनि सँगसँगै हामीलाई के हुन्छ, ट्रफी पनि दिनुहुन्थ्यो. अनि यही कुराले के भन्छ नि, यो हाम्रो प्रोत्साहन र ट्रफीले के गर्थ्यो, हाम्रो रिवार्ड सेन्टरहरूलाई एक्टिभेट गर्थ्यो. एन्ड एज आवर रिवार्ड सेन्टर विल बी एक्टिभेटेड, अनि हामी के हुन्थ्यो, हामी खुसी हुन्थ्यो. अनि यो बिहेभियरलाई हामी पटक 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 लाइफमा दोहोऱ्याउँथ्यौँ. अनि यो कुरालाई हामी के भन्छ, पोजिटिभ कन्डिसनिङ भन्छ, अथवा इट इज अल्सो नोन एज रिइन्फोर्समेन्ट पनि भन्छौँ है. ठिक छ नि, रिइन्फोर्समेन्ट है. सो रिइन्फोर्समेन्ट किन हुन्छ, इट इज ड्यू टु स्टिमुलेसन अफ द रिवार्ड सेन्टर, एन्ड दिस इज के हुन्छ, पोजिटिभ रिइन्फोर्समेन्ट भयो, जसमा चाहिँ विल नाउ रिपिट द बिहेभियर. अब लेट अस टक अबाउट नेगेटिभ कन्डिसनिङ है. ठिक छ. अब लेट्स नेगेटिभ कन्डिसनिङको एउटा इक्जाम्पल दिउँ है. हामी चाहिँ बच्चा हुँदाखेरि हामी स्कुल पढ्न जाँदाखेरि, लेट्स चाहिँ हाम्रो एउटा बच्चा थियो, उसको चाहिँ स्कुलमा गएर के भयो, उसको झगडा भयो फर द फर्स्ट टाइम उसको लाइफमा. एकदम बच्चै छ, अनि बच्चा भएर उसले अर्को बच्चा साथीसँग थियो भने झगडा गर्यो. झगडा गरेपछि के हुन्छ, उसलाई प्रिन्सिपलले बोलायो आफ्नो ठाउँ उसमा के भन्छ, अफिसमा. अनि उसको प्यारेन्ट्सहरूलाई नि बोलाउनु भयो. प्यारेन्ट्सहरूलाई नि बोलाउनु भयो, अनि उसलाई नि बोलायो. अनि के हुन्छ भने उसलाई त्यहाँ गएर ह्युमिलिएट गर्यो. सँगसँगै प्यारेन्टले उसलाई के हुन्छ नि, अलिकति नराम्ररी सम्झाउनु भयो, अनि एक दुईवटा थप्पड पनि लाउनु भयो है. जसको कारणले के भन्दाखेरि उसले चाहिँ अब के बुझ्छ भन्दाखेरि, यो त मैले बेकारमै गरेको यस्तो यस्तो. अनि यो सब एक्टिभिटिजले के गर्यो, उसको के भन्दाखेरि उसको यसपालि रिवार्ड सेन्टरलाई एक्टिभेट गरेन क्या, उसको पनिसमेन्ट सेन्टरलाई एक्टिभेट गर्यो. एन्ड एज हिज पनिसमेन्ट सेन्टर वाज एक्टिभेटेड, अनि त्यस कारणले के भन्दाखेरि उसमा चाहिँ नयाँ नयाँ कुरा जानकारी उसले के पायो भने, यस्तो कुरा अब हामीले गर्नु हुँदैन भनेर उसले थाहा पायो. अनि त्यसमा चाहिँ के भयो भने, द्याट इज नोन एज नेगेटिभ कन्डिसनिङ के. सो उसले यहीँबाट कुरा गरेर के थाहा पायो भन्दाखेरि, हि लर्न द्याट अब यस्तो कुराहरू मैले गर्नु भएन, अनि जस कारणले चाहिँ उसले त्यो बिहेभियरलाई चाहिँ अब नेक्स्ट टाइम फलो गर्दैन. यस्तो जस्तै यसमा के भन्छ, रिइन्फोर्समेन्ट भन्थ्यौँ. अब यसमा चाहिँ के हो, द्याट रेस्पोन्स इज नोन एज एभर्जन रेस्पोन्स.
सो एभर्जन रेस्पोन्स है। सो एभर्जन रेस्पोन्स कसमा देखिन्छ, नेगेटिभ कन्डिसनमा देखिन्छ, पोजिटिभ कन्डिसनमा के देखिन्छ, रिइन्फोर्समेन्ट देखिन्छ है। सो के हो यसमा चाहिँ, के हो फर्स्ट इक्जाम्पलमा मैले के भनेको थिएँ, एउटा बच्चा थियो, त्यो बच्चाले के भन्थ्यो, आफ्नो घरमा आएको गेस्टहरूलाई नमस्ते भन्थ्यो, उसले टफी पाउँथ्यो, उसले अनि सँगसँगै रिगार्ड्सहरू पनि पाउँथ्यो, जस कारण उसको के हुन्थ्यो, उसको रिवार्ड सेन्टर एक्टिभेट हुन्थ्यो, अनि जसले चाहिँ उसलाई के गर्थ्यो, पोजिटिभ रिइन्फोर्समेन्ट गराउँथ्यो, अनि जसको कारण उसले रिपिट गर्थ्यो त्यो बिहेभियर। सो अनि अर्को कन्डिसनमा हामीले के थियो, जसमा चाहिँ हामीले नेगेटिभ कन्डिसन भयो, यसमा चाहिँ हामीले के देख्यो भन्दाखेरि, यसमा चाहिँ के भयो, उसको पनिसमेन्ट सेन्टर चाहिँ एक्टिभेट भयो, किनभने उसले नराम्रो काम गरेको थियो, उसले पनिसमेन्ट पायो, जस कारण उसको पनिसमेन्ट सेन्टर एक्टिभेट भयो, अनि पनिसमेन्ट सेन्टर एक्टिभेट भएको कारणले उसले नेक्स्ट टाइमदेखि यस्तो बिहेभियर रिपिट गर्न छोड्यो, अनि यस्तो रेस्पोन्सलाई हामी के भन्छौँ, अभोइडेन्स भन्छौँ, अथवा यसलाई के भन्छौँ, एभर्जन रेस्पोन्स भनेर भन्छौँ क्या, ठिक छ होइन। सो यसमा के हो, दुइटै कन्डिसनमा हामी के देख्यौँ भन्दाखेरि, दुइटै कन्डिसनमा एउटा बच्चा थियो, बच्चाले अन द बेसिस अफ पास्ट इभेन्ट्स उसले आफ्नो बिहेभियरमा नयाँ नयाँ कुराहरूको चेन्ज ल्याइरहेको छ क्या, अनि यो चेन्जलाई जुन बच्चा ल्याइरहेको छ अन द बेसिस अफ हिज पास्ट इभेन्ट्स, इट इज नोन एज द प्रोसेस इज नोन एज लर्निङ है। सो लर्निङ भनेको इट इज द एक्विजिसन अफ इन्फर्मेसन द्याट डेभलप्स द लायबिलिटी टु अल्टर द बिहेभियर अन द बेसिस अफ पास्ट एक्सपिरियन्स है। सो आई होप अब लर्निङको डेफिनेसन बुझ्नुभयो होला। अनि लर्निङको नि दुईवटा किसिमको हुन्छ भनेर मैले भने, अनि त्यसमा नि मैले के भने भन्दाखेरि पोजिटिभ एसोसिएसन अनि नेगेटिभ एसोसिएसन भनेर है। सो लर्निङलाई अर्को टर्ममा के हुन्छ भने मैले, लर्निङ इज अल्सो नोन एज कन्डिसनिङ, अनि कन्डिसनिङ के हुन्छ, अर्को टर्म भनेको एसोसिएटिभ लर्निङ पनि भन्छ, जसमा पोजिटिभ र नेगेटिभ दुइटालाई याद राख्नुपर्ने हुन्छ है। अब अर्को बेसिस अफ क्लासिफिकेसन पनि छ है। अब बेसिकली हेर, वेन वी वेयर एट द टाइम अफ इभोल्युसन है, जब इभोल्युसनको टाइम थियो त्यतिखेर चाहिँ के हो, इट वाज अल अबाउट स्पिसिसको सर्भाइभल एन्ड स्पिसिसको प्रोपागेसन क्या। सो इट वाज अल अबाउट स्पिसिसको सर्भाइभल एन्ड स्पिसिसको प्रोपागेसन। अनि यो गर्ने काम कसको, लिम्बिक सिस्टमको हो। लिम्बिक सिस्टम इज कन्सर्न फर स्पिसिस सर्भाइभल एज वेल एज स्पिसिस प्रोपागेसन है। अनि फर इक्जाम्पल हामी सानोभन्दा सानो अर्गानिजमहरूको इक्जाम्पल लिउँ न है। सो सानोभन्दा सानो अर्गानिजमहरू मतलब एकदमै प्रिमिटिभ अर्गानिजमहरूको एउटा मात्र सेन्स जुन पहिला डेभलप हुन्थ्यो, द्याट इज नोन एज किमोसेन्सेसन है। सो किमोसेन्सेसन, सो उनीहरूमा के हुन्थ्यो भन्दाखेरि, किमोसेन्सेसन एकदमै मजाको डेभलप भएको हुन्थ्यो, अनि त्यही किमो रिसेप्टरहरूबाट मेल वुड बी एट्र्याक्टेड टुवार्ड्स द फिमेल, अनि कपुलेसन हुन्थ्यो, अनि यसरी दे वुड प्रोपागेट देयर लाइफ है, अनि यसरी दे वुड लर्न देयर डिफ्रेन्ट एक्टिभिटिज अल्सो है, हुन्छ नि। सो दिस वाज पहिलाको जमानामा है। त्यस्तै त्यस्तै जब हामी डेभलप हुँदै गयो है, त्यस्तै डेभलप हुँदै जाँदाखेरि के हुन्छ, अनि हाम्रो ब्रेन डेभलप हुन थाल्यो, सेन्ट्रल नर्भस सिस्टम हाम्रो डेभलप हुन थाल्यो। सेन्ट्रल नर्भस सिस्टममा पनि इनिसियली 3 लेयर अफ कर्टेक्स मात्र डेभलप हुन्थ्यो क्या, अनि यस्तोलाई हामी के भन्छौँ, आर्की कर्टेक्स भनेर भन्थ्यो। सो आर्की कर्टेक्स भनेको 3 लेयर अफ कर्टेक्स जुन हाम्रो लिम्बिक सिस्टममा स्टिल पनि सर्टेन ठाउँहरूमा प्रेजेन्ट छ क्या। अनि यो चाहिँ के हुन्थ्यो, स्पेसली इट वाज डेभलप फर सेन्सेसन अफ स्मेल। सो स्मेलको लागि एकदमै रिलेटेबल थियो क्या, अनि त्यसलाई हामी के भन्छौँ, राइनेन्सेफालन पनि भन्छौँ, ठिक छ नि, राइनेन्सेफालन भन्छौँ है। जस्तै कुकुरहरू भयो होइन, उनीहरूको ब्रेनमा के हुन्छ भन्दाखेरि त्यति राम्रो डेभलप भएको छैन कि, अल द 6 लेयरको नियोकर्टिकल स्ट्रक्चर तिनीहरूमा डेभलप भएको छैन। उनीहरू दे आर बेसिकली कन्सर्न विथ स्मेलिङ है। अनि उनीहरूले के भन्छ, लाइफलाई कसरी प्रोपागेट गर्ने भनेर त्यो त मैले भने। अब स्पिसिस सर्भाइभल कसरी हुन्छ, स्पिसिस सर्भाइभल इज बेसिस अफ लर्निङ। सो के हुन्छ, त्यसले आफ्नो लाइफमा सर्टेन कुराहरू लर्न गर्छ, अनि लर्न गरेको कुराहरू त्यसले सर्टेन कुराहरू एप्लाई गर्छ लाइफमा। राम्रो कुराहरूलाई उसले एप्लाई गर्छ, नराम्रो कुराहरूलाई उसले डिनाइ गर्छ, जस कारण यो दुईवटा कुराहरूको मिक्स गरेर उसले अल्टिमेटली आफ्नो लाइफलाई प्रोलङ गराउँछ क्या। यही कुरा हामी अब पढ्न गइरहेछौँ। दिस वाज द एक्सपेरिमेन्ट द्याट वाज कन्डक्टेड इन एनिमल्सहरूमा। यो एक्सपेरिमेन्ट चाहिँ दुईवटा छ, एउटा इभान पाभलोभले गरेको, जसलाई हामी क्लासिकल कन्डिसनिङ भन्छौँ, अर्को कन्डिसनिङ चाहिँ के भन्छ, स्किनर्सले गरेको, अनि त्यसलाई हामी के भन्छौँ, द्याट इज नोन एज ओपरेन्ट कन्डिसनिङ है। सो विल बी लर्निङ अबाउट दिस राइट नाउ है। सो अन द बेस अफ दिस ब्याकग्राउन्ड, सो लेट अस गो ओभर क्लासिकल कन्डिसनिङ है। सो के भने मैले, मान्छेले नयाँ नयाँ कुरा सिक्नु भनेको फर द के भन्छ, फर द आफ्नो लाइफलाई प्रोलङ गर्नलाई हो क्या। सो सर्टेन कुराहरू उसले राम्रो कुरा सिक्यो भने के हुन्छ, त्यो कुराहरूलाई उसले एप्लाई गरेर आफ्नो लाइफलाई प्रोलङ गर्न सक्छ क्या, बुझ्यो होइन। सो इट इज फर स्पिसिस को सर्भाइभलको लागि। त्यसै कारण यो सब हामीले अन द बेस अफ एनिमल त्यही हिसाबले हेर्छौँ है। सो क्लासिकल कन्डिसनिङ हेरौँ अनि ओपरेन्ट कन्डिसनिङ हेरौँ है। सो लेट अस डिस्कस अबाउट क्लासिकल कन्डिसनिङ एन्ड फर्स्ट है। सो क्लासिकल कन्डिसनिङ भनेको के हो है। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि, एउटा डग छ है। सो यो डगमा चाहिँ के हुन्छ भने, हामीले एउटा एकदम उसको ट्रिट दियो अथवा डिलिसियस फुड दियो है। सो यो ट्रिट दियो भने यो डगलाई के हुन्छ, यसले हि विल स्यालिभेट। सो स्यालिभेट हुन्छ, ठिक छ। सो द्याट विल रिजल्ट इन्टु स्यालिभेसन, ठिक छ।
अर्को कुरा के हुन्छ अब हेर डगलाई खाना दिनु अनि खाना दिएर सेलिब्रेसन यो भनेको एकदम अटोमेटिक बिहेभियर के यसमा हामीले डगलाई सिकाउनु पर्दैन कि खाना दिएपछि तिमीले सेलिब्रेट गर्नुपर्छ नि द्याट इज नट समथिङ द्याट वी टिच द डग के यो के हुन्छ डगमा आफ्नो इन्ट्रिन्सिक हुन्छ अनि द्याट इज इनेट रेस्पोन्स के अनि त्यस्तोलाई हामीले लर्न गराउनु पर्दैन त्यस्तोलाई हामीले कन्डिसन गराउनु पर्दैन त्यस्तो कारण यस्तो खालको स्टिमुलसलाई हामी के भन्छ अनकन्डिसन स्टिमुलस भन्छौँ अनि यो रेस्पोन्सलाई हामी के भन्छ अनकन्डिसन रेस्पोन्स भनेर भन्छौँ ठिक छ है सो अब ठिक छ यो भयो अर्को के हुन्छ भन्दाखेरि अब यो डग छ यो डगलाई चाहिँ हामीले यसको अगाडि बेल बजायो वी आर रिङ्गिङ द बेल सो इफ यु आर रिङ्गिङ द बेल इन फ्रन्ट अफ द डग यो डगले इट विल नट सेलिब्रेट है किनभने रिङ्गिङ अफ बेल भनेको इट इज एन कन्डिसन स्टिमुलस जुन हामी यो डगलाई सिकाउन खोजिरहेछौँ अनि बेल रिङ गर्दाखेरि डगले कहिले पनि सेलिब्रेट गर्दैन अल्दो हि माइट बी अलर्ट द्याट इज अ डिफरेन्ट थिङ बट डग विल नट रिङ द बेल डग विल नट सेलिब्रेट विथ द रिङ्गिङ अफ बेल सो एउटा यो कुरा याद राख्ने सो नेक्स्ट कुरा के गर्यो भन्दाखेरि इयान प्याब्लोभले के गर्नु भन्दाखेरि उहाँले के गर्नु भन्दाखेरि डगलाई खाना देखाउनु भयो अनि खाना देखाउने चक्करमै सँगसँगै उसले बेल पनि रिङ गर्यो क्या ठिक छ अनि रिङ गर्दाखेरि के हुन्थ्यो खानाको कारणले के हुन्थ्यो यो खानाले के गर्थ्यो इट विल रिजल्ट इन्टु रिफ्लेक्स सेलिब्रेसन सो के हुन्छ भन्दाखेरि सो यो डग थियो डग विल सेलिब्रेट इन दिस कन्डिसन ठिक छ एन्ड हि रिपिटेड दिस स्टिमुलस फर रिपिटेडली फर टाइम एन्ड अगेन उसले रिपिट गर्दै गऱ्यो अनि पछि के भन्दाखेरि उसले के रिपिट गर्यो डग थियो डगलाई फुड सँगसँगै रिङ बेल बजाएको देखाउँथ्यो अनि जस कारण डगले सेलिब्रेट गर्थ्यो अब लास्टमा चाहिँ उसले के गर्यो भने डग छ है डगलाई चाहिँ हामीले अब वी आर जस्ट रिङ्गिङ द बेल सो वी आर जस्ट रिङ्गिङ द बेल एन्ड द डग विल सेलिब्रेट दिस टाइम है सो सेलिब्रेसन हुन्छ सो सेलिब्रेसन हुनु है बिकज अफ रिङ्गिङ अफ बेल भनेको इट इज अ कन्डिसन स्टिमुलस जुन वी आर ट्राइङ टु मेक द डग लर्न अबाउट द्याट है and salivation create हुनु that is a condition response in this condition so usually ringing of bell would not create a salivation but के हुन्छ भन्दाखेरि but we have repeated the stimulus time and again जस कारण चाहिँ now due to ringing of bell the dog will salivate and this is a condition response है so यसमा हामीले के थाहा पायो भन्दाखेरि जब हामीले कुकुरलाई खाना दिन्थ्यौँ खाना दिँदाखेरि त्यसको स्मेलको इन्साइटले त्यसको भिजनको इन्साइटले उसको चाहिँ सर्टेन सेन्टर्सहरू एक्टिभेट हुन्थ्यो अनि त्यो सेन्टर्सले उसलाई सेलिब्रेट गराउन लाउँथ्यो स्पेसली मेडुलरी सेन्टर्स विच आर कन्सर्न विथ सेलिब्रेसन है सो त्यसको कारणले द डग वुड सेलिब्रेट है अब के हुन्छ भन्दाखेरि हामीले रिङ बेल पनि बजायो यो सँगसँगै के हुन्छ अब उसको भिजुअल इन्फर्मेसन प्लस स्मेलको इन्फर्मेसन प्लस के भयो रिङिङ अफ बेल गर्दाखेरि अडिटरी इन्फर्मेसन यो सब न्युरोन्सहरू एकैचोटि फायर गर्थ्यो क्या एन्ड द्याट वाज कन्सर्न विथ सेलिब्रेसन ठिक छ नि है अब के हुन्थ्यो जस कारण चाहिँ हामीले यो रिङ यसलाई हामीले रिपिटेडली कम्बाइन गऱ्यौँ अलङ विथ अडिटरी इन्फर्मेसन अनि डग विल सेलिब्रेट अब हामीले के भन्छ जस्ट बाई रिङ्गिङ द बेल द डग विल सेलिब्रेट किनभने उसको के भइरहेछ भन्दाखेरि एज द न्युरोन्स वेयर फायरिङ द भिजुअल न्युरोन्स द स्मेल न्युरोन्स एन्ड द अडिटरी न्युरोन्स होइन यो सब न्युरोन्सहरूले फायर गर्दाखेरि दे मेड अ कनेक्सन है अनि एउटा हाम्रो रुल छ नि त्यो रुललाई के भन्छ हेप्स रुल है सो हेप्स रुलले के भन्छ भन्दाखेरि द न्युरोन्स द्याट फायर टुगेदर द्याट गेट वायर टुगेदर है सो जुनसुकै न्युरोनले सँगै फायर गर्छ तिनीहरू अल्टिमेटली तिनीहरूले कनेक्सन डेभलप गर्छ एन्ड द्याट कनेक्सन इज नोन एज सिनाप्टिक प्लास्टिसिटी एन्ड द्याट विल बी डिस्कसिङ इन अ बिट है सो आई एम जस्ट मेकिङ अ ब्याकग्राउन्ड क्रिएट गर्दैछु है सो यो भनेको के हो क्लासिकल कन्डिसन हो सो क्लासिकल कन्डिसनमा के हुन्छ हामीले फुड देखायो डग विल सेलिब्रेट है रिङ देखाउँदाखेरि मात्र डग वुड नट सेलिब्रेट तर रिङ र फुड देखाउँदाखेरि डगले सेलिब्रेट गरिरहेको छ अब के गर्यो हामीले यसलाई रिपिट गर्यो टाइम एन्ड अगेन जस कारण अब बाई रिङिङ द बेल द डग इज सेलिब्रेटिङ सो दिस इज एन क्लासिकल कन्डिसनिङको इक्जाम्पल भयो ठिक छ है तर कुरा के छ भन्दाखेरि यो हामीले इफ आफ्टर सम डेज ओर आफ्टर सम टाइम है यो गर्न हामीले के हुन्छ भने यही मात्र गरिराख्यो भने आफ्टर रिङिङ द बेलले चाहिँ के हुन्छ सेलिब्रेसनलाई अल्टिमेटली इट विल नट रिजल्ट इन्टु सेलिब्रेसन त्यसै कारण चाहिँ एभ्री टाइम यो चाहिँ इट सुड बी रिमेम्बर्ड बाई द डग अनि त्यसको लागि चाहिँ हामीले डगलाई कन्टिन्युसली प्र्याक्टिस गराइराख्नुपर्ने हुन्छ है सो एउटा यो भयो द्याट इज अबाउट क्लासिकल कन्डिसनिङ अर्को कन्डिसनिङ हो अपरेन्ट कन्डिसनिङ है सो लेट मी टक अबाउट अपरेन्ट कन्डिसनिङ इन अ बिट यसमा है सो के भन्छ लेट्स से हामीले एउटा चिम्पान्जीलाई एउटा केजमा राख्यौँ है सो यो केजमा हामीले चिम्पान्जीलाई राख्यौँ अब केजमा चिम्पान्जीमा दुईवटा बटन छ एउटा बटन ए छ अनि अर्को बटन बी छ है अब चिम्पान्जीले के हुन्छ आउट अफ हिज क्युरियोसिटी उसले के गर्छ भने बटन एलाई प्रेस गर्छ अनि बटन एलाई प्रेस गर्दाखेरि उसले इलेक्ट्रिक सक पाउँछ के पाउँछ उसले इलेक्ट्रिक सक पाउँछ है अनि सिमिलरली के हुन्छ भन्दाखेरि पछि गएर उसले इलेक्ट्रिक सक पाउँछ अनि त्यसपछि उसले बटन बीलाई थिच्छ अनि आउट अफ क्युरियोसिटी हेर्छ कि के हुन्छ होला भनेर अनि बीलाई थिच्दाखेरि उसले बनाना पाउँछ है सो हि विल गेट बनाना है ठिक छ अब सक पाउँदाखेरि उसको पनिसमेन्ट सेन्टरहरू एक्टिभेट हुन्छ अनि पनिसमेन्ट सेन्टरहरू एक्टिभेट गर्यो भने के हुन्छ इट विल जेनेरेट अ लर्निङ रेस्पोन्स द्याट इज नोन एज मैले के भने एभर्जन रेस्पोन्स अनि उसले हि विल अभोइड टचिङ बेल ए है ठिक छ बट एट द सेम टाइम बेल बीलाई थिच्दाखेरि उसले के पायो बनाना पाएपछि के हुन्छ उसको रिवार्ड सेन्टर एक्टिभेट भयो अनि जस कारण चाहिँ यु विल लर्न द्याट
बेल बी थिच्दाखेरि मैले राम्रो राम्रो कुरा पाएको छु, द्याट विल रिजल्ट इन्टु रिइन्फोर्समेन्ट, एन्ड रिइन्फोर्समेन्ट भएपछि ही विल अलवेज प्रेस बी वेन एभर ही इज हङ्ग्री फर हिज ट्रिट्स, ठिक छ होइन. सो द्याट इज वाट ह्यापन्स इन केस अफ क्लासेस, द्याट ह्यापन्स इन केस अफ ओपरेन्ट कन्डिसनिङ है. अनि इट इज द सेम ओपरेन्ट कन्डिसनिङ जसलाई हामी टेक लाइफ मा डिफ्रेन्ट बेसिसमा युज गर्छौँ क्या. दिस इज हाउ वी ग्रो अप बाई लर्निङ वाट टु डु एन्ड वाट नट टु डु क्या, बुझ्यो होइन. सो लेट मी गिभ एन इक्जाम्पल. यसमा चाहिँ ऱ्याट राखेको छ है. अब ऱ्याटले चाहिँ एउटा पेडललाई थिच्दाखेरि चाहिँ अब लेट मी, अब मैले आफ्नै इक्जाम्पल दिँदाखेरि मलाई ठिक लाग्यो होइन यो हेर्दा पनि. सो त्यो अलिक सजिलो छ बुझ्नलाई. सो एउटा चिम्पान्जी छ, चिम्पान्जीले नेटमा जुन डायग्राम पाएँ त्यही राखिदिएँ. सो लेट मी एक्सप्लेन दिस वान सेकेन्ड. सो चिम्पान्जी थियो, उसले के गर्यो, यसलाई थिच्दाखेरि चाहिँ उसले रिवार्ड करेन्ट पायो, त्यस कारण चाहिँ जसको पोइन्ट्स मेसिन एक्टिभ भयो, एन्ड द्याट वुड जेनेरेट एभर्जन रेस्पोन्स. नाउ विल नट डु द्याट थिङ है. अनि बीलाई थिच्दाखेरि के भयो, उसले बनाना पायो, बनाना पाएपछि इट विल रिजल्ट इन्टु पोजिटिभ रिइन्फोर्समेन्ट, रिइन्फोर्समेन्ट भएपछि उसले त्यो बिहेभियरलाई दोहोऱ्याउँछ. दिस इज हाउ द चिम्पान्जी लर्न अबाउट द्याट थिङ है. सो दिस इज नोन एज अपरेन्ट कन्डिसनिङ है, ठिक छ नि. सो दिस टु आर बेसिस अफ एसोसिएटिभ लर्निङ. सो एसोसिएटिभ लर्निङ हामीले पढ्यो. सो मैले सुरुमा के भन्दाखेरि हामीले लाइफमा के कुरा गर्नुपर्छ गर्नु पर्दैन त्यही कुराले उसले सिकेर, यदि हि ह्याड केप्ट अन रिङिङ बेल बेल एलाई उसले थिचै गरेको भए के हुन्थ्यो नि, हि वुड हेभ डाइड ड्यु टु इलेक्ट्रिक सक के. तर उसले त्यो गरेन, अनि उसले के गर्यो, बेल बीलाई थिचै गरेर के गर्यो, उसले बनाएर पायो, अनि उसले आफ्नो लाइफस्टाइललाई राम्रो बनायो. सो त्यसै कारण मैले के भने स्पिसिस सर्भाइभल एन्ड स्पिसिस प्रोपागेसन. सो प्रोपागेसन स्पिसिस मैले किमो रिसेप्सनहरूबाट अलिकति मिलाएर भनेको थिएँ. स्पिसिस सर्भाइभल के हो, वाट टु डु एन्ड वाट नट टु डु, द्याट इज अल द्याट वी लर्न. एन्ड यो हाम्रो चाहिँ बेसिस एम भनेको लाइफको त्यही हो क्या. वेन वी टक अबाउट प्रिमिटिभ सेन्सेसन, प्रिमिटिभहरू कुरा गर्दाखेरि चाहिँ यो चाहिँ दिस इज द बेसिस अफ लाइफ है. एन्ड दिस इज वाइ लर्निङ वाज इम्पोर्टेन्ट है, एन्ड लर्निङ इज इम्पोर्टेन्ट है. अर्को कुरा चाहिँ विल बी टकिङ अबाउट सिनाप्टिक प्लास्टिसिटी एन्ड लर्निङ. सो अघि मैले के भन्दा भने क्लासिकल कन्डिसनिङमा मैले के भन्दाखेरि जब मैले दुईवटा स्टिमुलसलाई कम्बाइन गरेर दिँदाखेरि चाहिँ के हुन्छ, सर्टेन रेस्पोन्सहरू चाहिँ हाम्रो सर्टेन न्युरोन्सहरू फायर गर्छ. अनि यो न्युरोन्सहरूले फायर गर्दाखेरि दे वुड मेक अ कनेक्सन है. यो कनेक्सनको कारणले के गर्यो भन्दाखेरि न्युरोनहरू एकअर्काको बिचमा दे कम्युनिकेट विथ इच अदर, एन्ड दिस बेसिस अफ कम्युनिकेसन इज नोन एज सिनाप्टिक प्लास्टिसिटी भनेर मैले भनेको थिएँ. अब यो सिनाप्टिक प्लास्टिसिटी भनेको के हो भनेर विल बी स्टडिङ, एन्ड डिफ्रेन्ट टाइप अफ सिनाप्टिक प्लास्टिसिटी इन लर्निङ we'll be studying right now, right? So let us go over to synaptic plasticity and types of synaptic plasticity. Synaptic plasticity भन्दा बुझ्यो होइन. सो के हुन्छ भन्दाखेरि बेसिकली सिनाप्टिक प्लास्टिसिटी के हो, द इज विथ विच द न्युरोन विल कम्युनिकेट विथ इच अदर. जस्तै एज वी आर न्युरोन्सहरू भनेको कस्तो खालको सेल, न्युरोन भनेको स्टेबल सेल हो क्या. सो वन्स न्युरोन्स आर डेभलप दे आर नट गोइङ टु प्रोपागेट. त्यसको नि एक्सेप्सन छ, जस्तै हाम्रो ओल्फ्याक्टरी न्युरोन्सहरू भयो, हिपोक्याम्पल न्युरोन्सहरू चाहिँ दे मे प्रोपागेट, बट अदर न्युरोन्सहरू चाहिँ दे डु नट प्रोपागेट है. सो एकचोटि फर्म भएको न्युरोन चाहिँ फर्म भइसक्यो, योभन्दा बढी इट विल नट रेप्लिकेट इट्स. बट न्युरोनसँग के क्यापेसिटी छ, इट क्यान मेक इट डेन्ड्राइट्सहरूलाई उसले प्रोलिफरेट गराउन सक्छ, उसको सिनाप्सहरूले उसले बढाउन सक्छ है. डेन्ड्राइटिक जियोमेट्री भयो, सिनाप्सहरूको कनेक्सन भयो, यो सब उसले गराउन सक्छ है. एन्ड यो बेसिकली हामी के भन्छ सिनाप्टिक प्लास्टिसिटी भन्छ है. अनि सिनाप्टिक प्लास्टिसिटी को बारेमा वी आर गोइङ टु लर्न अबाउट राइट नाउ है. एन्ड देयर आर डिफ्रेन्ट टाइप अफ सिनाप्टिक प्लास्टिसिटी है. सो विल बी लर्निङ अबाउट राइट नाउ. सो अहिले म जस्ट नामहरू के हुन्छ भनिदिन्छु. डिफ्रेन्ट टाइप अफ सिनाप्टिक प्लास्टिसिटी एउटा हाम्रो हुन्छ हेबिचुएसन, अर्को हुन्छ सेन्सिटाइजेसन, अर्को हुन्छ लङ टर्म, अर्को हुन्छ सपोज पोस्ट टिटानिक पोटेन्सिएसन, अर्को हुन्छ लङ टर्म पोटेन्सिएसन, अर्को हुन्छ लङ टर्म डिप्रेसन, ठिक छ. So these are all different type of synaptic plasticity that we'll be learning right now, right? अब let us talk with habituation है. So habituation को चाहिँ म एउटा इक्जाम्पल दिन्छु अनि त्यहाँबाट बुझौँ. सो विदाउट इक्जाम्पल अलिक बुझ्न गाह्रै हुन्छ क्या. सो इक्जाम्पल दिएर बुझौँ है. सो हेबिचुएसनमा चाहिँ के हुन्छ भने लेट टेक एन इक्जाम्पल अफ एउटा चाइल्ड छ, अनि यो चाइल्ड चाहिँ के हुन्छ, अब रिमेम्बर द्याट अल दिस एक्सपेरिमेन्ट हेज बिन डन एउटा स्नेलमा गरेको थियो कि. सो यो सबै यो जुन जो फिचरहरू म अहिले भन्न गइरहेको छु नि, यो सबै फिचरहरू चाहिँ केमा एउटा स्नेलमा एक्सपेरिमेन्ट गरेको थियो. एन्ड द्याट क्यान बी एप्लाइड टु ह्युमन्स एज वेल है. त्यस कारण म ह्युमनको इक्जाम्पल दिएर बुझाउँछु. बट रिमेम्बर द्याट यो चाहिँ स्नेलमा भएको थिएन, यो नि याद राख्नुपर्ने हुन्छ है. सो अर्को ह्युमनमा चाहिँ के फर इक्जाम्पल आई एम स्टार्टिङ विथ हेबिचुएसन. सो हेबिचुएसनमा लेट्स से देयर इज अ किड है, यो बच्चा छ, अनि यो बच्चालाई चाहिँ यसको आमाले जहिले पनि पढ भन्थ्यो कि. अब एकचोटि उसलाई पढ भन्दाखेरि चाहिँ ल उसले गयो पढ्न, अब पढ्न थाल्यो. त्यसपछि उसको बाबा आउनुभयो, अनि बाबाले नि उसलाई के भन्यो, पढ्न बाबु भनेर भन्यो. अनि रिपिटेडली ऊ जहिले पढ्न जान्थ्यो, अनि त्यही पनि उसलाई पढ भन्थ्यो. जस कारणले के हुन्छ, अब पढ भन्दा थाल्यो भने चाहिँ उसले पढ्नै छोडिदिन्छ क्या, बुझ्यो होइन. सो इन आवर डे टु डे हामीलाई जहिले पनि स्टडी गर भन्दा साथै चाहिँ हामीले त्यो अर्डरहरूलाई ओबे गर्न छोड्छौँ क्या, ठिक छ नि. यसमा के भयो भने आमा बाबाले
खाली पड मात्र भने के, ठिक छ नि, द्याट वाज जस्ट अ नन नक्सियस स्टिमुलाई है। सो द्याट फेनोमेननमा हाम्रो के हुन्छ, अब रेस्पोन्स रिड्युस भयो क्या, अनि त्यसलाई हामी के भन्छ, हेबिचुएसन भन्छौँ। सो हेबिचुएसनमा के भयो भन्दाखेरि रिपिटेड हार्मलेस स्टिमुलाई दिँदाखेरि के हुन्छ, रेस्पोन्स विल बी रिड्युस्ड है। अनि सो रिपिटेड हार्मलेस स्टिमुलाई विल रिजल्ट इन्टु डिक्रिज रेस्पोन्स, एन्ड द्याट इज नोन एज हेबिचुएसन है। अब हेबिचुएसनमा मैले इक्जाम्पल देखाएँ, बुझ्यो होइन। अब हेबिचुएसनमा के भइरहेको छ, इट इज बिलिभ द्याट यो के हुन्छ, देयर इज डिक्रिज रिलिज अफ न्युरो ट्रान्समिटर, एन्ड न्युरो ट्रान्समिटर घटेको कारणले नै के हुन्थ्यो भन्दाखेरि हाम्रो रेस्पोन्स कम भइरहेछ भनेर एउटा इम्प्लिकेटेड भएको छ है। सो आई थिङ्क हेबिचुएसन बुझ्यो होला है। सो हेबिचुएसन भनेको इट इज अ सिम्पल फर्म अफ लर्निङ। हेबिचुएसनलाई कहिलेकाहीँ सिनाप्टिक फटिक पनि भनिन्छ है। सो या रिमेम्बर सिनाप्टिक फटिक पनि भनिन्छ, किनभने यसमा रेस्पोन्स घटिरहेछ, किनभने सिनाप्टिक ट्रान्समिसन घटिरहेको छ है। सो हेबिचुएसन के हो, इट इज अ सिम्पल फर्म अफ लर्निङ इन विच द रेस्पोन्स इज डिमिनिस, घटेको छ रेस्पोन्स ड्यू टु रिपिटेड न्युरल स्टिमुलाई, द्याट इज नन नक्सियस भनेर याद राख्नु। अनि हेबिचुएसन भनेको एउटा क्लासिकल इक्जाम्पल अफ नन एसोसिएटिभ लर्निङमा पर्छ, जसमा मेकानिजम के हो, देयर इज डिक्रिज रिलिज अफ द न्युरो ट्रान्समिटर बिकज अफ डिक्रिज इन्टरसेलर क्याल्सियम, एन्ड द डिक्रिज इन्टरसेलर क्याल्सियम को कारणले चाहिँ के हुन्छ भन्दाखेरि न्युरो ट्रान्समिटरहरूको रिलिज कम हुन्छ, जस कारण चाहिँ रेस्पोन्स कम जेनेरेट हुन्छ है। सो द्याट इज हेबिचुएसन। अर्को चाहिँ हाम्रो द नेक्स्ट सिनाप्टिक प्लास्टिसिटी इज सेन्सिटाइजेसन है। सो सेन्सिटाइजेसनको बारेमा हेरौँ है। सो सेन्सिटाइजेसन भनेको इट इज अपोजिट अफ हेबिचुएसन। अब यसमा पनि म एउटा इक्जाम्पल दिन्छु है। सो इक्जाम्पलमा चाहिँ के छ भन्दाखेरि आमा एउटा बच्चा छ है। अब यसलाई चाहिँ के हुन्छ, आमाले के भन्यो, रिपिटेडली पढ भन्नुभयो, बाबाले पनि पढ भन्यो, अनि यसको चाहिँ बिस्तारै पढ्ने रेस्पोन्सै घट्यो है। अनि अब के गर्नु भन्दाखेरि यसलाई पढ भन्दाखेरि यसको रेस्पोन्स त घटिरहेछ, त्यसै कारणले के भन्दाखेरि आमाले चाहिँ अब यसलाई एक थप्पड लगाइदिन्छ है। सो द्याट इज अ नक्सियस स्टिमुलाई। सो ठिक छ नि, एक थप्पड लगाइदिन्छ, अनि थप्पड लगायो भने के हुन्छ, यो गएर फेरि पढ्न बस्छ, ठिक छ नि है। सो इट इज एक्ज्याक्टली अपोजिट अफ हेबिचुएसन है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो के भयो हेरौँ है। सो सेन्सिटाइजेसन इज एक्ज्याक्टली अपोजिट अफ हेबिचुएसन, अनि यसमा चाहिँ के हुन्छ, देयर इज प्रोलङ अकरेन्स अफ अगमेन्टेड पोस्ट सिनाप्टिक रेस्पोन्स युजली वेन इट इज गिभन विथ अ नक्सियस स्टिमुलाई है, ठिक छ नि है। एन्ड सेन्सिटाइजेसन इज द बेसिस, द मेकानिजम अफ सेन्सिटाइजेसन भनेको सर्ट टर्म प्रोलङ्गेसन एन्ड लङ टर्म पोटेन्सिएसन हो, जुन चाहिँ म एकछिन भन्छु। अब बेसिस अफ सेन्सिटाइजेसन भनेको एउटा रुलमा भन्यो भनेको प्री सिनाप्टिक फेसिलिटेसन हो, ठिक छ नि। सो प्री सिनाप्टिक फेसिलिटेसन है। सो प्री सिनाप्टिक फेसिलिटेसन। अब यसमा चाहिँ मैले के भने यो बच्चा छ, यो बच्चालाई चाहिँ पढ भन्दाखेरि चाहिँ पढ्थेन, द्याट इज नोन एज हेबिचुएसन। अब यो बच्चालाई पढ भन्दा नि पढेन, अनि त्यसैले एक थप्पड लगाएपछि के हो, यो बच्चा पढ्न गयो, यसको रेस्पोन्स बडी जेनेरेट भयो। बडी रेस्पोन्स किन जेनेरेट भइरहेको छ, किनभने देयर इज समथिङ नोन एज प्री सिनाप्टिक फेसिलिटेसन। अब सपोज यता हामी नहेरौँ है, जस्ट यो न्युरोनलाई हेरौँ। यो न्युरोनले चाहिँ के गर्छ भने एउटा न्युरो ट्रान्समिटर रिलिज गर्छ, अनि यो न्युरो ट्रान्समिटरले यसलाई एक्साइट गर्छ है। रिपिटेडली हामीले यो न्युरोनलाई एक्साइट गऱ्यो भने के हुन्छ भन्दाखेरि यो न्युरोनले के हुन्छ, डिमिनिस्ड अमाउन्ट अफ न्युरो ट्रान्समिटर निकाल्छ, अनि यो डिमिनिस्ड अमाउन्ट अफ न्युरो ट्रान्समिटरले यसबाट रेस्पोन्स जेनेरेट गर्न लाउँदैन, द्याट इज नोन एज हेबिचुएसन, ठिक छ है। अब के हुन्छ, वाट ह्यापन्स इन सेन्सिटाइजेसन, द्याट लेट अस सी द्याट है। सो यही न्युरोन छ, अब यही न्युरोनले के गर्छ, न्युरो ट्रान्समिटर रिलिज गर्थ्यो, न्युरो ट्रान्समिटर रिलिज गर्दाखेरि यो नब चाहिँ एक्साइट हुन्थ्यो। अब यो नबलाई एक्साइट गराउनलाई हेरौँ है। सो के हुन्छ, अब नक्सियस स्टिमुलाई भनेको थप्पडले के गर्दाखेरि, लेट अस यो जस्ट इक्जाम्पल एनालोजी दिए है, यस्तो हुन्छ नै भनेर थप्पडै हुन्छ भने होइन, दे आर बेसी मोर इक्जाम्पल द्याट यु क्यान गिभ है। सो नक्सियस स्टिमुलाई छ, नक्सियस स्टिमुलाईले के गर्छ भने यतातिर सेरोटोनिन निकाल्छ। अब सेरोटोनिनले के गर्छ, साइक्लिक एमपी जेनेरेट गर्छ, साइक्लिक एमपीले क्याल्सियम च्यानल एक्टिभेट गर्छ, साइक्लिक एमपीले क्याल्सियम च्यानल एक्टिभेट गरिसकेपछि यहाँबाट न्युरो ट्रान्समिटरको रिलिज बढ्छ, न्युरो ट्रान्समिटर रिलिज बढ्यो भने के हुन्छ, रेस्पोन्स बढ्छ। सो दिस ह्यापन्स इन सेन्सिटाइजेसन। सो यु सुड नो वाट इज सेन्सिटाइजेसन, अनि यो पनि बुझ्यो होला है। सो सेन्सिटाइजेसनमा के हुन्छ, रेस्पोन्स इज इन्क्रिज, किनभने वी हेभ पेयर्ड द स्टिमुलाई विथ अ नक्सियस स्टिमुलाई, अनि त्यो नक्सियस स्टिमुलाईले प्री सिनाप्टिक फेसिलिटेसन गर्छ। प्री सिनाप्टिक इन द सेन्स यसले प्री सिनाप्टिक न्युरोनल टर्मिनलबाट न्युरो ट्रान्समिटर रिलिजलाई फेसिलिटेट गरिरहेछ, त्यस कारण यसलाई के भन्छ, प्री सिनाप्टिक फेसिलिटेसन भन्छौँ, एन्ड द्याट इज बेसिकली सेन्सिटाइजेसन है, ठिक छ है। त्यसपछि लेट अस सी अबाउट अर्को बेसिस, द्याट इज नोन एज पोस्ट टिटानिक पोटेन्सिएसन है। सो सेन्सिटाइजेसन पनि बुझ्यौँ हामीले, के पनि बुझ्यौँ अर्को। we have also learned about sensitization, and we have also learned about habituation. So let us talk about the third thing, and that is our post tetanic potentiation. अब के हुन्छ post tetanic potentiation मा चाहिँ अब हेरौँ। So this is our presynaptic terminal, यो भनेको हाम्रो post synaptic terminal, ठीक छ। So this is a presynaptic, this is a postsynaptic neuronal terminal. Basically it is an axodendritic synapse. Axodendritic synapse is the most common synapse है। अब in case of post tetanic potentiation मा चाहिँ के हुन्छ भने हामीले repeated stimulus दिइरहेछौँ। अब यो रिपिटेड स्टिमुलसले के गर्छ भन्दाखेरि यसमा
कन्स्टेन्टली क्याल्सियमको एकुमुलेसन हुँदै जान्छ सो क्याल्सियमको एकुमुलेसन हुँदै जान्छ ठिक छ नि सपोज हामीले यो यता हेरौँ है यो एउटा न्युरोन भयो यो हाम्रो पोस्टसिनाप्टिक टर्मिनल भयो ठिक छ हामीले एउटा स्टिमुलस दिन्थ्यो यसले एउटा रेस्पोन्स जेनेरेट गर्थ्यो किनभने यसलाई क्याल्सियमको इन्फ्लक्स हुन्थ्यो यसले न्युरोट्रान्समिटर रिलिज गर्थ्यो अनि यहाँबाट रेस्पोन्स जेनेरेट हुन्थ्यो फेरि हामीले एउटा दिन्थ्यो अनि फेरि यसले के हुन्छ क्याल्सियम च्यानललाई खोल्छ यहाँबाट फेरि रेस्पोन्स जेनेरेट हुन्छ अनि अल्टिमेटली रेस्पोन्स इज बिङ जेनेरेटेड न्युरोट्रान्समिटर रिलिज भएर रेस्पोन्स जेनेरेट हुन्छ अब हामीले रिपिटेड स्टिमुलस दियो क्या टेटनिक भनेको हाई फ्रिक्वेन्सी स्टिमुलसलाई हामी के भन्छ टेटनिक स्टिमुलस भन्छौँ सो हाई फ्रिक्वेन्सी मतलब रिपिटेडली हामी स्टिमुलस दिँदै जाँदाखेरि के हुन्छ क्याल्सियमको रिलिज चाहिँ क्याल्सियमको चाहिँ स्टोरेज धेरै बढ्छ क्या क्याल्सियमको स्टोरेज धेरै बढ्यो भने के हुन्छ अब फेरि हामीले स्टिमुलेसन दिँदाखेरि चाहिँ त्यो सानो स्टिमुलेसन भए पनि लार्ज अमाउन्ट अफ क्याल्सियम हेज बिन अकुमुलेटेड जसले एकदमै लार्ज अमाउन्ट अफ न्युरो ट्रान्समिटर रिलिज गर्छ एन्ड दिस लार्ज अफ अमाउन्ट अफ न्युरो ट्रान्समिटरले लार्ज अमाउन्ट अफ रेस्पोन्स जेनेरेट गर्छ ठिक छ होइन त्यसलाई हामी के भन्छ पोस्ट टेटानिक पोटेन्सिएसन है सो पोस्ट टेटानिक पोटेन्सिएसन इज बेसिस फर सर्ट टर्म मेमोरी है सो मेमोरीको बारेमा नेक्स्ट भिडियोमा भनौँ ल सो इट्स द बेसिस फर सर्ट टर्म मेमोरी यो याद राख्नुपर्छ है सो रिपिटिङ द सेम फेज अफ स्टिमुलाई सो फर रिपिटेड नम्बर अफ टाइम त्यसले चाहिँ हाम्रो के भन्छ एउटा मेमोरी रेस्पोन्स जेनेरेट गर्छ द्याट इज सर्ट टर्म मेमोरी अब यसको चाहिँ एक्जाम्पल दिँदाखेरि चाहिँ म के भन्छु भन्दाखेरि लेट्स टेक एन एक्जाम्पल अफ ओटिपी नम्बर है जस्तै ओटिपी नम्बर आयो 9810 भनेर ठिक छ 9810 भन्ने एउटा ओटिपी नम्बर आयो अब हामीले यसलाई हेऱ्यौँ के हेर्दाखेरि म चाहिँ सबैजनाले हेऱ्यो अनि यसमा चाहिँ 9810 भनेर याद राख्यो अब मैले यसलाई रिमुभ गरिदिएँ कि यसलाई रिमुभ गरिदिएँ भने के हुन्छ यो ठ्याक्कै अब यदि मान्छेले रिपिट गरिरहेको छैन भने के हुन्छ यो हाम्रो माइन्डबाट नै रिमुभ हुन्छ तर मैले 9810 लेखेको छु यो ओटिपी नम्बर मैले रिसिभ गरेँ यसलाई म रिपिट गर्दैछु क्या 9810 9810 9810 भन्दै भन्दै रिपिट गरिरहेको छु क्या अनि म के गरेँ भन्दाखेरि म फोन नम्बर मतलब मैले त्यो ओटिपी नम्बर लेख्न गएँ कि अनि त्यहाँ मैले के भन्छ भन्दाखेरि अब एकै अलिकति मैले 9 भन्दाखेरि पनि म 9810 भनेर लेखिदिन्छु क्या सो एउटा इनिसियल प्राइमिङ इभेन्टले पनि के गरिरहेको छ भन्दाखेरि लार्ज अमाउन्ट अफ न्युरो ट्रान्समिटर रिलिज गर्छ अनि अल्टिमेटली यो न्युरो ट्रान्समिटरले के गर्छ रेस्पोन्स जेनेरेट गर्छ अनि वी आर एबल टु टाइप द ओटिपी नम्बर के ठिक छ नि है अनि अब इट इज लाइक यो भनेको हाम्रो सर्ट टर्म मेमोरीको बेसिस भयो द्याट इज नोन एज के भने लङ टर्म पोस्ट टेटानिक पोटेन्सिएसन है अनि यो किन भइरहेको छ इट इज ड्यू टु इन्क्रिज अमाउन्ट अफ न्युरो ट्रान्समिटर रिलिज किनभने यसमा चाहिँ क्याल्सियमको स्टोरेज इन द प्रिसिनाप्टिक टर्मिनल हेज बिन इन्क्रिज है ड्यू टु टेटानिक पोटेन्सिएसन ड्यू टु टेटानिक स्टिमुलस भनेर याद राख्नु है सो यो भयो यसको बारेमा अब अर्को भनेको हाम्रो द्याट इज नोन एज लङ टर्म पोटेन्सिएसन सो द नेक्स्ट थिङ द्याट वी आर गोइङ टु लर्न अबाउट इज लङ टर्म पोटेन्सिएसन है लङ टर्म पोटेन्सिएसन अब अहिलेसम्म हामीले के पढ्यौँ भने त हामीले हेबिचुएसन पढ्यो हामीले सेन्सिटाइजेसन पढ्यो त्यसपछि पोस्ट टेटानिक पोटेन्सिएसन पढ्यो यो सबैमा के भइरहेको थियो भन्दाखेरि हेबिचुएसनमा त डिक्रिज अमाउन्ट अफ न्युरो ट्रान्समिटर रिलिज फ्रम द प्रिसिनाप्टिक टर्मिनल भने सेन्सिटाइजेसन के भने प्रिसिनाप्टिक फेसिलिटेसन भइरहेको छ जसले न्युरो ट्रान्समिटरको रिलिज बढाउँछ भने अनि पोस्ट टेटानिक पोटेन्सिएसनमा मैले के भने रिपिटेड अमाउन्ट अफ स्टिमुलाई दिँदाखेरि जसको कारणले चाहिँ न्युरो ट्रान्समिटरको रिलिज बढ्छ भने यो तिनटै कुरामा मैले के भन्दै थिएँ सबै कुरामा प्रिसिनाप्टिकली न्युरो ट्रान्समिटरको रिलिज बढिरहेछ भने है अनि तर के हुन्छ भने रिमेम्बर द्याट न्युरो ट्रान्समिटरको हाफ लाइफ एकदमै सर्ट हुन्छ क्या अनि यो अब यो तिनटै मेकानिजमबाट हाम्रो बनेको मेमोरी पनि सर्ट हुन्छ भनेर याद राख्नुपर्छ ठिक छ तर लङ टर्म पोटेन्सिएसनमा के हुन्छ देयर इज नट एनी चेन्ज इन द न्युरो ट्रान्समिटर अलिकति चेन्ज त हुन्छ बट बेसिकली देयर इज चेन्ज इन द रिसेप्टर अफ द न्युरो ट्रान्समिटर जस्तै प्रिसिनाप्टिक छ यहाँ न्युरो ट्रान्समिटर रिलिज हुन्छ अब लङ टर्म पोटेन्सिएसनमा चाहिँ के हुन्छ हाम्रो रिसेप्टरको अमाउन्ट बढ्छ क्या रिसेप्टरको अमाउन्ट बढ्यो भने के हुन्छ रेस्पोन्स बढी हुन्छ एन्ड द्याट अनि याद राख्नु रिसेप्टरको हाफ लाइफ इज लट एकदमै धेरै हुन्छ एज कम्पेयर टु के भन्छ न्युरो ट्रान्समिटर त्यसै कारण यसलाई हामी के भन्छ लङ टर्म मेमोरी भन्छ सो लङ टर्म पोटेन्सिएसन इज अ बेसिस फर लङ टर्म मेमोरी अब यो लङ टर्म पोटेन्सिएसनमा कुन रिसेप्टर इन्भल्भ हुन्छ द्याट इज नोन एज ग्लुटामेट सो ग्लुटामेटको इन्भल्भमेन्ट हुन्छ है सो याद राख्नु एन्ड इट इज मेडिएटेड बाई ग्लुटामेटको रिसेप्टर कुन रिसेप्टर एनएमडिए रिसेप्टर ठिक छ लङ टर्म पोटेन्सिएसन भने बुझ्यो होला होइन अब यसमा चाहिँ कसरी हुन्छ भनेर आई विल बी जस्ट टेलिङ अबाउट द्याट ठिक छ है सो लेटेस्ट टेक एन इक्जाम्पल अफ यो भनेको हाम्रो के हो प्रिसिनाप्टिक सेल है सो यो प्रिसिनाप्टिक सेलमा चाहिँ के हुन्छ भन्दाखेरि हाई फ्रिक्वेन्सी अफ एक्सन पोटेन्सियल आइरहेछ जसको कारणले के हुन्छ अल्टिमेटली देयर इज रिलिज अफ क्याल्सियम अनि क्याल्सियमले के गरिरहेछ यहाँ ग्लुटामेटलाई रिलिज गरिरहेछ ठिक छ ग्लुटामेट इज बिङ रिलिज है ग्लुटामेट रिलिज भइसकेपछि के हुन्छ यसको रिसेप्टरमा गएर बाइन्ड गर्नुपर्छ अब रिमेम्बर ग्लुटामेटको तीनटा हुन त यसको रिसेप्टर एम्पा रिसेप्टर छ है अनि त्यसपछि एनएमडिए रिसेप्टर छ काइनेट रिसेप्टर छ सँगसँगै यसको जी प्रोटिन कपल रिसेप्टरहरू पनि छ है तर बेसिकली वी आर डिस्कसिङ हियर अबाउट एम्पा रिसेप्टर एन्ड एनएमडिए रिसेप्टर है सो के हुन्छ ग्लुटामेट आउँछ अनि ग्लुटामेटले एम्पा रिसेप्टरमा बाइन्ड गर्छ क्या अब एम्पा रिसेप्टरमा बाइन्ड गरिसकेपछि यसले यहाँबाट सोडियमको इन्फ्लक्स गराउँछ रिमेम्बर द्याट यो सोडियमको इन्फ्लक्सले स्लाइड डिपोलराइजेसन मात्र क्रिएट गर्छ अबाउट 20 देखि 30 मिलिभोल्ट नट एन एक्सन पोटेन्सियल है थ्रेसहोल्ड क्रस गर्नमा अलिकति हेल्प गर्छ यसले एम्पाले ठिक छ
अब के हो भित्र मेम्ब्रेन -90 मिलिभोल्ट, सपोज -90 मिलिभोल्ट थियो, अब त्यहाँबाट घटेर -60 मिलिभोल्टसम्म पुग्यो है। मतलब यसको चाहिँ मतलब जस कारण चाहिँ यो अलिकति स्लाइड डिपोलराइजेसन भयो क्या, ठिक छ। अब यो -60 मिलिभोल्टले कसलाई एक्साइट गर्छ, एनएमडिए रिसेप्टरलाई एक्साइट गर्छ। अब रिमेम्बर द्याट एनएमडिए रिसेप्टरमा चाहिँ के हुन्छ भन्दाखेरि यो सपोज एनएमडिए रिसेप्टर छ, यो रिसेप्टरमा म्याग्नेसियम बसिरहेको हुन्छ, ठिक छ। अब जब हाम्रो मेम्ब्रेनमा स्लाइड डिपोलराइजेसन हुन्छ होइन, जस कारणले चाहिँ के हुन्छ, यो म्याग्नेसियमलाई उडाइदिन्छ, यो म्याग्नेसियम अब यहाँबाट हट्छ। अब हटिसकेपछि यहाँ के बाइन्ड गर्छ, अब मजाले ग्लुटामेट बाइन्ड गर्छ। ग्लुटामेट बाइन्ड गरिसकेपछि यहाँबाट के इन्फ्लक्स हुन्छ, क्याल्सियमको इन्फ्लक्स हुन्छ मोर एज कम्पेयर टु सोडियम। सोडियमको पनि अलिकति इन्फ्लक्स हुन्छ, बट मोर अमाउन्ट अफ क्याल्सियम विल बी इन्फ्लक्स है। यहाँबाट क्याल्सियमको इन्ट्री हुन्छ। अब क्याल्सियम इन्टर भइसकेपछि के हुन्छ, क्याल्सियमले काल्मोडिलिन काइलेजहरूलाई एक्टिभेट गर्छ अनि अरू इन्जाइमहरूलाई एक्टिभेट गर्छ। अनि यो क्याल्सियमले चाहिँ के गरिरहेको छ, यसमा सेकेन्ड मेसेन्जरको रूपमा काम गरिरहेको छ। अनि अर्को चाहिँ के हुन्छ, यसले चाहिँ अल्टिमेटली ग्लुटामेटको सेन्सिटिभिटी बढाइरहेछ। कसरी बढाउँछ भन्दाखेरि चाहिँ यसले यहाँबाट अब अमाउन्ट अफ रिसेप्टर बढाइदिन्छ, यही रिसेप्टरको सेन्सिटिभिटी बढाइदिन्छ है। अनि के हुन्छ, यहाँबाट एउटा रेट्रोग्रेड मेसेन्जर क्रिएट गर्छ अनि यो रेट्रोग्रेड मेसेन्जरले के गर्छ भने अमाउन्ट अफ न्युरो ट्रान्समिटर रिलिज पनि बढाइदिन्छ, ठिक छ। एन्ड दिस इज वाट इज ह्यापनिङ इन केस अफ लङ टर्म पोटेन्सिएसन। हामीले के देखिरहेछौँ, न्युरो ट्रान्समिटर अलिकति बढ्न त बढिरहेछ, द्याट इज जस्ट स्लाइट इन्क्रिज है। लेट मी रिमेम्बर, यो हटाइदिउँ है। सो लङ टर्म पोटेन्सिएसनमा के हुन्छ भने मैले सो अल्टिमेटली न्युरो ट्रान्समिटरको रिलिज अलिकति बढी भइरहेछ, सँगसँगै के हुन्छ, यो रिसेप्टरहरूको सेन्सिटिभिटी बढिरहेछ, सँगसँगै रिसेप्टरहरूको अमाउन्ट पनि बढिरहेछ। अनि यही भएको कारणले के हुन्छ, नाउ द न्युरोन्स आर एबल टु टक टु इच अदर मोर इजिली होइन। त्यसै कारण न्युरोनहरूको बिचको कम्युनिकेसन, द साइनाप्टिक कनेक्सनहरू चाहिँ अलिकति मजाले भइरहेछ क्या। अनि त्यसलाई हामी के भन्छ, लङ टर्म पोटेन्सिएसन हुन्छ। किनभने रिमेम्बर द्याट रिसेप्टरहरूको हाफ लाइफ अलि एकदमै धेरै हुन्छ एज कम्पेयर टु द न्युरो ट्रान्समिटर है। सो यसमा यही कुरा हो, यो चाहिँ ग्याननको डायग्राम हो जस्तो लाग्यो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सेम हो। अब यहाँ हामीले यसलाई एक्टिभेट गर्यो, एक्टिभेट गरिसकेपछि यहाँबाट के हुन्छ, क्याल्सियमको इन्फ्लक्स हुन्छ। क्याल्सियमको इन्फ्लक्स भयो भने यसले ग्लुटामेट रिलिज गर्छ। ग्लुटामेट गएर कहाँ बाइन्ड गर्छ, ग्लुटामेट युजली बाइन्ड टु एम्पा रिसेप्टर्स। अब एम्पा रिसेप्टरमा बाइन्ड गरिसकेपछि चाहिँ के हुन्छ भने यसले यहाँबाट के को इन्फ्लक्स गराउँछ। अब हेर एम्पा रिसेप्टर कुन हो, यो एम्पा रिसेप्टर, किन यसमा म्याग्नेसियम छैन है। सो एम्पा रिसेप्टरले के हुन्छ, सोडियमको इन्फ्लक्स गराउँछ। सोडियमको इन्फ्लक्स गर्यो भने यहाँ स्लाइड डिपोलराइजेसन क्रिएट हुन्छ। यो डिपोलराइजेसनले के हुन्छ भने म्याग्नेसियमलाई रिमुभ गरिदिन्छ। अब यहाँबाट क्याल्सियम र सोडियम दुइटैको इन्ट्री हुन्छ। एज द क्याल्सियम एन्ड सोडियमको इन्ट्री हुन्छ, यो क्याल्सियम भित्र गएर यसले काल्मोडिलिनलाई एक्टिभेट गर्छ। यो भनेको सेकेन्ड मेसेन्जर हो। अनि यसले अल्टिमेटली यसले के गर्छ, क्याल्सियम काल्मोडिल काइलेज इन्जाइम निकाल्छ, प्रोटिन काइनेज इन्जाइम निकाल्छ, अनि त्यसपछि टाइरोसिन काइनेज इन्जाइमहरू निकाल्छ। यो इन्जाइमहरूले के गर्छ भन्दाखेरि यो रिसेप्टरहरूको नयाँ नयाँ रिसेप्टरहरू जेनेरेट गराउँछ, यो रिसेप्टरहरूको सेन्सिटिभिटी बढाउँछ है। सँगसँगै के हुन्छ, यसले एउटा रेट्रोग्रेड सिग्नल जेनेरेट गर्छ। यो रेट्रोग्रेड सिग्नल चाहिँ प्रि सिनाप्टिक टर्मिनलमा जान्छ अनि यसले फर्दर न्युरो ट्रान्समिटरहरूको रिलिजलाई फेसिलिटेट गर्छ क्या। अनि यसरी के भइरहेछ भन्दाखेरि हाम्रो रेस्पोन्स टु अ स्टिमुलाई विल बी मोर के होइन, ठिक छ। एन्ड द्याट इज नोन एज लङ टर्म पोटेन्सिएसन है। अनि यो लङ टर्म पोटेन्सिएसन कहाँ हुन्छ, CA1 न्युरोन्स इन द हिप्पोक्याम्पसमा हुन्छ, याद राख्नु। CA1 न्युरोन्स इन द हिप्पोक्याम्पस इज रेस्पोन्सिबल फर लङ टर्म पोटेन्सिएसन। यसले चाहिँ सर्ट टर्म मेमोरीलाई लङ टर्म मेमोरीमा कन्भर्ट गरिरहेछ है। सो द्याट इज वाट इज ह्यापनिङ। सो यहाँ हेरौँ, सो नर्मल न्युरोन छ, नर्मल न्युरोनबाट थोरै अमाउन्ट अफ न्युरो ट्रान्समिटर रिलिज भइरहेछ अनि यसले थोरै अमाउन्टमा एड गरिरहेछ अनि यसबाट रेस्पोन्स पनि थोरै जेनेरेट भइरहेछ है। अब यो पोटेन्सिएटेड न्युरोनमा हेर त कति लार्ज अमाउन्ट अफ न्युरो ट्रान्समिटर इज बिङ रिलिज, देयर इज अ लार्ज नम्बर अफ रिसेप्टर एन्ड लार्ज अमाउन्ट अफ एक्सन इज बिङ जेनेरेटेड है। एन्ड दिस इज लङ टर्म पोटेन्सिएसन, यो याद राख्नुपर्छ है। सो दिस इज द लङ टर्म पोटेन्सिएसन। अब लङ टर्म पोटेन्सिएसन भनेको के हो, इट इज अ ऱ्यापिडली डेभलपिङ पर्सिस्टेन्ट इन्हान्समेन्ट इन द अफ द पोस्ट सिनाप्टिक। अघिसम्म मैले के भन्दै सबैमा प्रि सिनाप्टिक भइरहेको थियो, यसमा पोस्ट सिनाप्टिक पोटेन्सियल रेस्पोन्स टु द प्रि सिनाप्टिक स्टिमुलेसन आफ्टर अ ब्रिफ पिरियड अफ ऱ्यापिडली रिपिटेड स्टिमुलेसन अफ द प्रि सिनाप्टिक न्युरोन, द्याट इज नोन एज लङ टर्म पोटेन्सिएसन है। लङ टर्म पोटेन्सिएसन किन भइरहेछ, इट इज रिमेम्बर इट इज ड्यु टु एनएमडिए रिसेप्टर एन्ड द न्युरो ट्रान्समिटर इज ग्लुटामेट भनेर याद राख्नु। अनि यो कहाँ भइरहेछ, CA1 न्युरोन्स कहाँ प्रेजेन्ट छ, हाम्रो हिप्पोक्याम्पसमा प्रेजेन्ट छ, त्यो याद राख्नु है। अब यो भनेको लङ टर्म पोटेन्सिएसन पनि हामीले बुझ्यौँ है। अब लङ टर्म पोटेन्सिएसन बुझिसकेपछि लास्टमा हाम्रो अब लङ टर्म पोटेन्सिएसनमा चाहिँ अब लङ टर्म पोटेन्सिएसन त हामीले बुझ्यो है। अब लङ टर्म पोटेन्सिएसनमा चाहिँ हिप्पोक्याम्पसले लङ टर्म पोटेन्सिएसन गरिरहेछ अनि मेमोरी जुन क्रिएट हुन्छ नि त्यो चाहिँ कहाँ स्टोर हुन्छ, हाम्रो कर्टेक्समा स्टोर हुन्छ। अब कसैले मलाई सोध्न सक्छ, हामीले कुनै कुराहरू लङ टर्मसम्म पढे पनि त्यसको त के हुन्छ, हजुरले भन्नुभयो रिसेप्टरहरू त
के हुन्छ यसको हाफ लाइफ बढी छ है, जस कारण चाहिँ के हुन्छ प्रिसिनाप्टिक त भएको छैन, पोस्टसिनाप्टिक भइरहेको छ, जसको कारण चाहिँ के हुन्छ एक्सन कहिले पनि बिर्सिँदैन एन्ड इट रिमेन्स फर इयर्स टु लाइफसम्म मैले भने होइन। तर कसैको कसैमा क्वेसन सोध्न सक्छ कि हामीले याद भएको कुरा पनि त कहिले कहिले हामी के हुन्छ भन्दाखेरि वी टेन टु फर्गेट दोज थिङ कि। अनि त्यतिखेर त्यसको बेसिस चाहिँ के हो, किनभने द अमाउन्ट अफ रिसेप्टर इन द पोस्ट सिनाप्टिक टर्मिनल मे डिक्रिज ओभर द पिरियड अफ टाइम, जस कारण लङ टर्म मेमोरी चाहिँ बिस्तारै बिस्तारै घट्न त घट्छ बट इट विल नट बी एक्सटिङ्ग्विस भनेर बुझौँ कि है। सो एज यो जस्तै सर्ट टर्म मेमोरीहरू जस्तो चाहिँ हुँदैन भनेर याद राख्नुपर्छ है। अर्को कुरा हो लङ टर्म डिप्रेसन। अब सम माइट आस्क मेमोरी बन्नमा डिप्रेसनको के काम है, मेमोरी बन्न त एक्साइटेसन हुनुपर्छ भन्ने कसैले भन्छ, तर रिमेम्बर द्याट मेमोरी इज नट ड्यु टु एक्साइटेसन ओर डिक्रेसन, के भन्छ मेमोरी इज नट ड्यु टु एक्साइटेसन ओर डिप्रेसन है, यो कुरा याद राख्नुपर्छ। मेमोरी इज नट कज बाई एक्साइटेसन ओर इनिबिसन बट मेमोरी इज कज बाई इन्क्रिज अमाउन्ट अफ रिसेप्टर एन्ड द एक्टिभिटी एट द साइनस है। सो कुनै पनि साइनसमा एक्टिभिटी बढिरहेछ भने के हुन्छ, वी टेन टु युज द्याट मोर अफन है। अनि कुनै पनि रिसेप्टरमा के हुन्छ साइनसको अमाउन्ट साइनसको कनेक्सन घटिरहेछ भने वी डु नट टेन टु युज द्याट। अब यसको इक्जाम्पल लङ टर्म डिप्रेसन कसले गराउँछ, इट इज ड्यु टु गाबा है, गाबाको कारण हुन्छ। त्यसको इक्जाम्पल म दिन्छु है। जस्तै हामी बच्चा हुँदाखेरि चाहिँ के हुन्छ भने आवर सेरेब्रेलम एन्ड आवर न्युरनहरूको माइलिनेसन त्यति राम्रो डेभलप भएको हुँदैन। सो त्यसै कारण चाहिँ के हुन्छ एट द टाइम अफ वेन वी वर चाइल्ड हामी मुभ गर्दाखेरि हाम्रो मुभमेन्टहरू के हुन्छ जर्की मुभमेन्ट्स हुन्छ क्या। सो त्यसै कारण चाहिँ किन जर्की मुभमेन्ट हुन्छ, किनभने वी अलवेज टेन टु, किनभने हाम्रो मुभमेन्ट जहिले पनि पेन्डुलर मुभमेन्ट हुन्छ क्या, अनि त्यसलाई स्टेबल गराउने काम कसको हुन्छ सेरेबेलमको हुन्छ। अनि के हुन्छ हामीले जहिले पनि मुभमेन्ट गर्दा त्यो मुभमेन्ट जहिले पनि ओभरसुट हुन्छ क्या। सो ओभरसुट भएको मुभमेन्टले जहिले पनि एउटा जर्की मुभमेन्ट क्रिएट गर्थ्यो है, ठिक छ। तर के हुन्छ भने एज वी ग्रो अप होइन हाम्रो सेरेबेलमले सर्टेन मुभमेन्टहरूलाई चाहिँ इनिबिट गर्छ, भेर बाँकी मुभमेन्टहरूलाई चाहिँ एक्टिभेट गर्छ। जस्तै मैले एउटा मुभमेन्ट मलाई गर्नु छ भने त्यसको लागि बेस्ट मुभमेन्टलाई चाहिँ सेरेबेलमले एक्टिभेट गर्छ, अनि बाँकी मुभमेन्ट जसले चाहिँ मुभमेन्टलाई एररहरू क्रिएट गर्थ्यो त्यो मुभमेन्टहरूलाई चाहिँ सेरेबेलमले डिप्रेस गरिदिन्छ क्या, बुझ्यो होइन। जस कारण चाहिँ विल नट युज दिस सिनाप्स एनिमोर बट वाट विल युज द्याट विल युज दिस सिनाप्स। जस्तै हामी गाडी सिक्दाखेरि सुरुमा चाहिँ हामी हेर्छौँ क्लच कहाँ छ, यसको ब्रेक कहाँ छ भनेर हामी कन्सियस भएर हेर्थ्यौँ, अनि गर्दाखेरि हाम्रो मुभमेन्टमा पनि सर्टेन ऊ आउँछ होइन। तर पछि हामी सिकिसकेपछि के हुन्छ भने हाम्रो हात त्यहीँ बसिसक्छ अनि हाम्रो सेरेबेलम पनि फङ्सन एकदम राम्रो हुन्छ क्या त्यो कन्डिसनमा। अनि त्यसमा चाहिँ हामी त्यो किन हुन्छ, किनभने सेरेबेलम जुन जुन एरर गर्ने सर्किटहरूलाई चाहिँ के हुन्थ्यो डिप्रेस गरिदिन्थ्यो, भएर जुन जुन सर्किटहरूले राम्ररी काम गरेको छ त्यसलाई चाहिँ एक्टिभेट गर्थ्यो। एन्ड दिस इज द लङ टर्म डिप्रेसन है। त्यो याद राख्नु, जुन जुन सर्किट काम लाग्दैन त्यसलाई चाहिँ सेरेबेलमले इनिबिट गर्छ। त्यसको इक्जाम्पल बेस्ट इक्जाम्पल भनेको द्याट वाज ड्यु टु लङ टर्म डिप्रेसन। अनि यता चाहिँ मैले डिफ्रेन्ट इन दिस भिडियो आई टक अबाउट लर्निङ है, लर्निङमा मैले बेसिस अफ लाइफको कुरा गरेँ, अलि लामो भिडियो भएको छ यो बट अलिकति इन्ट्रेस्टिङ पनि छ है, एज हाउ यु पर्सिभ त्यसमा भर पर्छ। अब एन्ड आई अल्सो टक अबाउट लर्निङ अनि डिफ्रेन्ट टाइप एसोसिएटेड लर्निङ, ओपरेन्ट कन्डिसनिङ, स्किनर्सको कन्डिसनिङको कुरा गरेँ। देन आई टक अबाउट सिनाप्स अनि सिनाप्टिक प्लास्टिसिटीको कुरा गरेँ। अनि सिनाप्टिक प्लास्टिसिटी एकदम इम्पोर्टेन्ट छ है, अनि यसको डिफ्रेन्ट फेनोमेना जस्तै हेबिचुएसन, सेन्सिटाइजेसन, लङ टर्म पोटेन्सिएसन यिनीहरू सबै मैले भने। अनि त्यसपछि अर्को मैले पोस्ट ट्रेनिङ पोटेन्सिएसन अनि लङ टर्म डिप्रेसनको पनि कुरा गरेँ। एन्ड इन द नेक्स्ट भिडियो आई विल बी टकिङ अबाउट मेमोरी अनि आई विल अल्सो डिस्कस about the lesions that is associated with memory है। So memory को certain parameterहरूको बारेमा we'll be discussing in the next video. Thank you.